नमस्कार, प्रदेश कृषि दर्पण कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा हामीले प्रदेश कृषि दर्पण कार्यक्रमको निर्माण गर्दै आएका छौँ। हामीले यस कार्यक्रम मार्फत बागमती प्रदेशभित्र रहेका सफल किसानको कथा व्यथा र उसले पाएको सफलताको कथालाई प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रम मार्फत हामीले समग्र कृषि क्षेत्रका गतिविधि, कृषि पेसाबाट कसरी आत्मनिर्भर बन्न सकिन्छ जानकारी दिनुको साथै कृषि पेसाबाटै सफल भएका कृषि उद्यमीहरूको सफलताको कथा देखाउँदै आएका छौँ। घाम पानीको कुनै प्रवाहै नगरिकन 24 घण्टा निरन्तर खेतबारीमा व्यतीत गर्ने त्यस्ता किसानहरूको कथा देखाउँछौँ, जसबाट कृषि क्षेत्रमा लाग्न कृषकलाई मार्गदर्शन र कृषक तथा सरोकारवाला बीच सन्देश मात्रै प्रवाह हुने छैन, कृषि क्षेत्रमा लाग्ने प्रेरणा समेत मिल्ने कुरामा हामी विश्वस्त छौँ। अमृत सुब्बा बुबा आमाको काखमा रमाउने बेलामा बुबा आमा गुमाए। कपी किताब च्यापेर स्कुल जाने बेलामा भारी बोक्दै हिमाल पहाड उकाली ओह्राली गर्दै बित्यो। जीविकोपार्जनकै लागि अमृतले घरमा रङ रोगन गर्नेदेखि थुप्रै कामहरू गर्न भ्याए। तर ती कामहरू गर्दा खान लाउनलाई समेत धौ धौ भएपछि उनी कृषिमा केही गर्नुपर्छ भन्नेतर्फ सोच्न थाले र उसले ढिला नगरी कृषि पेसातर्फ हाम फाले। कृषिमा अमृतलाई सोचे जस्तै उपलब्धि हासिल पनि भयो। अहिले समयले कोल्टे फेरेको छ। अमृत अहिले समाजसेवी र एक सफल किसानको रूपमा परिचित छन्। काठमाडौँको चोभारमा अहिले उनको अनुग्रह मल्टिप्रपोज नामको ठुलो फार्म सञ्चालनमा छ। अनुग्रह मल्टिप्रपोज मार्फत उत्पादन भएका तरकारी, लोकल कुखुरा, खरायो, टर्की, बटाई, बाख्रा, हाँस र अन्डा लगायत थुप्रै कृषि उपजहरू बजारमा पठाउन सफल भएका छन्। अमृत 50,000बाट उनले आफ्नो व्यवसाय सुरु गरेका थिए। अहिले 65 लाखको हाराहारीमा लगानी पुगिसकेको छ। मासिक रूपमा आम्दानी सन्तोषजनक रहेको उनको भनाइ छ। लागौ अमृतको कृषि फार्मतर्फ। हरेक मानिसले सफल हुन जीवनमा अनेक सङ्घर्षका बाटोहरू रोज्छन्। कति सफल हुन्छन् त कति असफल, तर पनि मानिसहरू सङ्घर्षको मैदानमा डटेर लाग्छन्। अमृत सुब्बाको पनि जीवनमा धेरै उतार चढाव आयो। आमा बुवाको काखमा रमाउने बेलामा अमृतले बुवा आमा गुमाए। त्यसपछि त अमृतलाई संसारै अँध्यारो लाग्न थाल्यो। उनी दुःखको पोको बोकेर बाल्यकालमै सहर पस्न विवश बने। झोलामा कापी किताब बोकेर स्कुल जाने कलिलो उमेरमा भारी बोक्दै हिमाल पहाड उकाली ओह्राली गर्दा भोगेका कैयौं थकाइका कथाहरू छन् उनीसँग। बाल्यकालमा पढ्न नपाएका उनको पढाइप्रतिको तिर्खा अहिलेसम्म मेट्न पाएका छैनन्। पढाइको तिर्खा मेटाउनका लागि उनले आफैले 2 दर्जन अनाथ बालबालिकाहरूलाई पढाइरहेका छन्। मसँग चाहिँ अहिले मेरो फादर हाउस भन्ने एउटा चिल्ड्रेन होम छ। यो चिल्ड्रेन होममा चाहिँ मैले बच्चाहरू पनि पालेको छु होइन। बच्चाहरू चाहिँ अब कोही आमा बाउ नभएको टुरा टेङ्गरहरू पढ्नु नपाएकोहरूलाई चाहिँ मैले पढाइ पनि राखेको छु किनभने मसँग अहिले 14-15 जना बच्चाहरू छ। उहाँहरू चाहिँ एउटा फ्यामिलियर रूपमा चाहिँ मैले राखेको छु। उहाँहरूलाई चाहिँ पढाउने, हुर्काउने, लुगाफाटादेखि लिएर खानुदेखि लिएर सबै मैले नै हेरिरहेको छु। उहाँहरूलाई चाहिँ अब एसएलसीसम्म मैले पढाउने काम हो। एसएलसीदेखि चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई सोध्छौँ हामी, उहाँहरूको इच्छा। कोही आमा हुन्छ, कोही मामा हुन्छ, कोही के अरे काका हुन्छ, त्यस्तो खोज्ने मान्छेहरू धेरै आउँछन्। त्यस कारणले उहाँहरूलाई सोध्ने हो। म एसएलसी पछि चाहिँ म बस्छु भन्छ भने उहाँहरूलाई
हामी राख्छौँ। यदि एसएलसी पास गरिसकेपछि चाहिँ हामी जान्छौँ भन्यो भने हामी दिएर पनि पठाउँछौँ। अमृतले घरमा रङरोगनदेखि थुप्रै कामहरू गर्न भ्याए, तर जीवनमा सोचे जति आम्दानी गर्न नसकेपछि कृषि पेसातर्फ हाम फाले। अहिले समयले कोल्टे फेरेको छ। अमृत अहिले समाजसेवी र एक सफल किसानको रूपमा परिचित छन्। बेला बेला उनको फार्म हेर्नका लागि नेतादेखि पत्रकारहरू समेत पुग्छन्। सञ्चार माध्यमहरूमा आएका आफ्नो समाचार र रिपोर्टहरू हेरेर आफूले सही काम रोजिएको छ भन्ने आवाज सुने गरेको उनी बताउँछन्। काठमाडौँको चोभारमा अहिले उनको अनुग्रह मल्टिपर्पज नामको ठूलो फार्म सञ्चालनमा छ। टमाटर खेतीबाट सुरु भएको उनको कृषि व्यवसाय दिनानुदिन फस्टाउँदै गएको छ। अनुग्रह मल्टिपर्पज मार्फत उत्पादन भएका तरकारी बाली, लोकल कुखुरा, खरायो, टर्की, बट्टाई, बाख्रा, हाँस र अण्डा लगायत थुप्रै कृषि उपजहरू बजारमा पठाउन सफल भएको उनको भनाइ छ। खरायो सँगसँगै मैले अहिले बाख्रा पालेको छु, कुखुराहरू लोकल कुखुराहरू पालेको छु, टर्कीहरू पालेको छु, हाँस पालेको छु, बट्टै चरा पालेको छु, टमाटर खेतीहरू गरेको छु, सागसब्जीहरू लगाएको छु। मैले चाहिँ मल्टिपर्पज कसरी गर्न सकिन्छ भन्ने सिलसिलामा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ मल्टिपर्पज गर्न सकिँदो रहेछ। कति मान्छेले मलाई भन्थ्यो कि अब एउटै कुरालाई फोकस गर्नुपर्छ, एउटै कुरालाई फोकस गर्न सकिएन भने चाहिँ सफल हुन सकिँदैन भन्थ्यो। अनि मैले चाहिँ कसरी गर्न सकिन्छ त, यो मल्टिपर्पज गर्दा चाहिँ के हुन्छ त भनेर अनुसन्धान गर्दै जाँदाखेरि मैले यहाँसम्म आएँ। मैले 50,000ले सुरु गरेको यो के अरे व्यवसाय, तर अहिले मेरो के अरे फार्मको मूल्याङ्कन चाहिँ 65 लाखको भ्यालुएसन भएको छ। किनभने खरायो छ मसँग, बाख्रा छ, कुखुरा छ, टर्की छ, हाँस छ, के अरे बट्टै चारा छ, के अरे टमाटर खेती छ, सागसब्जी छ। त्यस कारणले मेरो अहिले 65 लाखको भ्यालुएसन भयो। अमृत 50,000बाट उनले आफ्नो व्यवसाय सुरु गरेका हुन्। अहिले 65 लाखको हाराहारीमा लगानी पुगिसकेको छ। मासिक रूपमा आम्दानी सन्तोषजनक रहेको उनको भनाइ छ। लामो समयदेखिको आफ्नो अनुभव सुनाउँदै उनी भन्छन्, बट्टाई सजिलै पाल्न सकिन्छ। लोकल कुखुरा, बट्टाई र खरायोसँगै पाल्दा उचित हुन्छ, किनकि खरायोको पिसाब मार्फत आउने सेन्टले सामान्य रोग नै लाग्दैन। खरायो मासुका लागि अति नै उपयोगी मानिन्छ। यसको मासु बोसोरहित हुने भएपछि प्राय जुनसुकै रोगका बिरामीले उपभोग गर्न सकिन्छ। खरायो मासुका लागि र सोखको लागि पालिने जनावर हो। अनुग्रह मल्टिपर्पजमा खरायोको व्यावसायिक पालन गरिएको छ। त्यस्तै अनुग्रह मल्टिपर्पजमा टर्कीको पनि व्यावसायिक पालन गरेको छ। टर्की मासुका लागि पालिने चरा हो। नेपालमा परावनीपुर कृषि अनुसन्धान केन्द्रबाट सुरु भएको पहिलो टर्की पालन अहिले अमृत सुब्बाको फार्मसम्म पुगेको छ। विश्वमा टर्कीका धेरै जातहरू विकास भएको छैनन्। ब्रोन्ज, व्हाइट हाइल्यान्ड, ब्राउन रेड नार्गनसेट, कालो स्लेट र स्मल व्हाइट अमेरिकाको पोल्ट्री संस्थाले विकास गरेका जातहरू हुन्। त्यस्तै जंगली जातबाट विकास गरिएका ब्रोड ब्रेन्टेड ब्रोन्ज र ब्रोड ब्रेन्टेड व्हाइट हुन्। यीमध्ये नेपालमा पाइने टर्की व्हाइट जातको हो। बढी मूल्यमा बेचबिखन हुने यो टर्की पालन काठमाडौँमा फाटफुट्ट मात्रै देखिन्छ, तर पछिल्लो समय टर्कीको मासु खाने पारखीहरूको संख्या भने बिस्तारै बढ्दै गएको छ। खरायो पालन चाहिँ कस्तो छ भने नेपालमा वास्तवमा भने नेपालको मान्छेहरूले चाहिँ नेपालका मानिसहरूले त्यति बुझ्नु भएको छैन। जस्तै खरायो एकदम रमाइलो जनावर हो, माया लाग्दो जनावर हो। खरायो पालेर आफैले मारेर खान सक्दैन, तर जसले चाहिँ खरायोले काटेर चाहिँ प्याकिङ गरेर मासु बेच्यो भने चाहिँ त्यो चाहिँ बिक्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, खरायोमा पालेर मासु खानु चाहिँ एकदम फाइदाको कुरा हो। मलाई के रोग लागेको छ मलाई थाहा हुँदैन। जस्तै अब तपाईँ कोही व्यक्ति चाहिँ सजन देखिन्छ हेर्दाखेरि, तर उहाँलाई के रोग लागेको छ थाहा हुँदैन। तर उहाँलाई के अरे खरायोको मासु खायो भने त्यो रोगले केही इफेक्ट पर्दैन। यदि रोग लागेको छ भने पनि त्यो खरायोको मासुले चाहिँ इफेक्ट पर्छ, किन त्यो खरायोको मासु भनेको व्हाइट मिट हो, विश्वमै गनिएको मासु हो। त्यस कारणले जस्तो सुकै रोगीले पनि खानु मिल्यो। त्यस कारण यो खरायोको मासु चाहिँ खानु फाइदा छ।
पछि सायद त यो खरायोको मासु चाहिँ बढ्छ जस्तो लाग्छ मलाई। त्यस्तै अमृतले लोकल कुखुरा पनि पालेका छन्। नेपालमा व्यावसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँछन्। त्यसैले लोकल कुखुरा तुलनात्मक रूपमा महँगो भावमा किनबेच हुँदै आएको छ। साथै स्वास्थ्यको हिसाबले पनि लोकल कुखुराको मासु र अण्डा अन्य कुखुराको भन्दा राम्रो मानिन्छ। लोकल कुखुरा पालनबाट मनग्य आम्दानी पनि गर्न सकिन्छ। व्यवस्थित ढंगले लोकल कुखुरा पालन गरेर राम्रो आम्दानी गर्न सकिने उदाहरण अमृतले दिएका छन्। तर नेपालको ग्रामीण क्षेत्रमा धेरै जसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्, जसले गर्दा सोचे जस्तो आम्दानी गर्न सकेका छैनन्। अमृत भन्छन् कृषि नभई नहुने पेशा भएकाले यसमा राम्रो भविष्य बनाउन सकिन्छ, तर कृषिका नाममा अरूको फार्म देखाएर तथा पहुँचका भरमा अनुदान लिने गरेकोले वास्तविक किसान भने मारमा परेका छन्। कृषिको लागि जस्तै अब हामीले सरकारबाट आशा गर्नको लागि चाहिँ सरकारले अब कसले गरेको छ प्रत्यक्ष रूपमा हेर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। उहाँहरूले गरेको छ भने उहाँहरूको के छ कमी कमजोरी उहाँहरूले पत्ता लगाएर उहाँले चाहिँ सहयोग गर्नु पर्यो हैन। त्यो सुधार गर्नु लाएर चाहिँ उहाँहरूले सहयोग गर्नु पर्यो। त्योपट्टि जानु भने चाहिँ कृषि अगाडि बढ्न सक्छ। अब उहाँले चाहिँ एउटा के अरे कृषि देखाउने, नाम मात्रै कृषि देखाउने, फार्म मेरो यस्तो यस्तो छ भनेर देखाउने, अर्काको फार्म देखाएर चाहिँ पैसा निकालेर धेरै छन् हैन। त्यसरी खानेहरू पनि धेरै छन्। पावर लाएर अब आफ्नो आफ्नो मान्छे पावर लाएर पनि कृषिबाट पैसा निकालेर खाने मान्छेहरू पनि धेरै छन्। त्यस्तोमै हामी सीमित भयौँ भने चाहिँ हामी नेपालको कृषि त यस्तैमा बिलाइजाने हो। तर हामीले कृषि नै बढाउने हो भने चाहिँ कृषिमा लगानी नै गर्ने हो भने गभर्मेन्टले नजर नै लाउने हो भने चाहिँ गभर्मेन्ट आफै चाहिँ खटेर चाहिँ गर्नु पर्यो। कृषि कहाँ गरेका छन्, कसले प्रत्यक्ष रूपमा गरेका छन्, त्यहाँ गएर अनुसन्धान गरेर त्यहाँको कमी कमजोरी के छन् त्यो सुधार्नु लाएर हैन। कृषिले दर्ता गरेको छ कि छैन हैन, प्यान नम्बर निकालेको छ कि छैन, कर तिरेको छ कि छैन, त्यो हेरेर चाहिँ कृषि आफैले कृषिकै गभर्मेन्टले नै एउटा सरकारले नै एउटा ब्याङ्कलाई चाहिँ जिम्मा लाएर ब्याङ्कले चाहिँ के अरे लगानी गरिदिएर चाहिँ गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम सफल हुन्छ। अब जस्तै अरू देशमा कस्तो छ भन्ने व्यवस्था, अब म केही कृषि गर्छु भनेर चाहिँ उहाँहरूले निवेदन दियो भने, पेसा गर्यो भने, प्रत्यक्ष रूपमा देखायो भने अरू देशमा के गर्छ भने गभर्मेन्टले नै लगानीदेखि लिएर सबै गभर्मेन्टले नै अब के अरे फार्मदेखि लिएर पाल्नेदेखि लिएर दाना पानीदेखि लिएर सबै गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा पत्र मात्रै दिन्छ। तपाईँको ऋण चाहिँ यति लाग्यो, तपाईँले चाहिँ के अरे यति वर्षमा तिर्नुपर्छ भनेर चाहिँ एउटा पत्र मात्रै दिन्छ। तर नेपालमा त त्यो सम्भव छैन। त्यो सम्भव नभएपछि कृषिमा चाहिँ नेपालमा तल परेको कारण थियो। विदेशतिर भने कृषिका लागि सरकारले नै लगानी गरेको हुन्छ, तर नेपालमा त्यस्तो सुविधा छैन। अनुदान त परै जाओस्, आफ्नै लगानीमा खोलेको कृषि फार्मलाई समेत फोहोर भयो भन्दै छिछि र दूरदूरको व्यवहार गर्ने गरिन्छ। अझ बिचौलियाको त कुरा गरी साध्य छैन। अमृत मात्र होइन, यतिखेर देशभरका किसान यस्तै समस्याबाट गुज्रिरहेका छन्। फाटफुट्ट भन्दा पनि व्यावसायिक किसानहरू त झनै बढी मारमा परेका छन्। उत्पादन भन्दा पनि बजार व्यवस्थापन ठूलो चुनौतीको विषय बनेको छ। नेपालमा कृषि पेसामा भविष्य बनाउन सरकारले वास्तविक किसान छनौट गरी लगानी गर्नुपर्ने तथा बैंकले सहुलियत दरमा ऋण उपलब्ध गराउनुपर्ने अमृतको भनाइ छ। विदेश जानुभन्दा स्वदेशमै बसेर कृषिलाई व्यावसायिक बनाउन सकेमा राम्रो आम्दानी गर्न सकिने उनी बताउँछन्। विदेश जाने युवाहरूले अब यस्तो छ, अब विदेशमा जानु पनि एउटा बाध्यता छ उहाँहरूको। जस्तै अब ब्याचलर पढिसकेपछि अब काम गर्नु खोज्छन्, स्ट्यान्डर्ड काम पाउँदैन, नेपालमा रोजगार छैन, नभएपछि उहाँहरू विदेशमा जानु भनेको एउटा बाध्यता हो हैन। उहाँहरूको जानु पनि एउटा सही पनि हो, तर सकभर चाहिँ हाम्रै देशमा चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो चाहना हो। उहाँहरूले गर्नु चाहेर अब कृषिपट्टि लाग्ने सबै कृषिबाटै लाग्नुपर्छ भन्ने कुरा होइन, तर आफ्नो क्षेत्रमा के गर्न सकिन्छ त्यो मध्यनजर गरेर हामी गर्न सक्यौँ भने चाहिँ राम्रो हो। कृषि नेपालमा धेरै किसिमको अब कृषिहरूमा जस्तै अब के अरे पशुपालन नै गर्नुपर्छ भन्ने कुरो होइन, फलफुल रोपेर पनि हुन्छ। हामीले अब नेपालमा चाहिँ फलफुल पशुपालन पक्षीहरू पालेर हामी विदेशमा एक्सपोर्टहरू गर्न सक्यौँ भने चाहिँ
धेरै राम्रो। नेपालमा पनि कृषि क्षेत्रमा धेरै सम्भावना छन्, तर युवाहरू भने रोजगारी खोज्दै विदेशिने गर्छन्। सरकारले पनि पछिल्लो समय विदेशबाट फर्केका युवालाई अनुदान र सहुलियत कर्जाको व्यवस्था गरिदिएको छ। यसले झन् युवाहरू कृषि पेसाप्रति आकर्षित हुँदै गएका छन्। बाल्यकालमा पढ्न नपाएका अमृतको पढाइप्रतिको तिर्खा अहिलेसम्म मेट्न पाएका छैनन्। पढाइको तिर्खा मेटाउनका लागि उनले आफैले 2 दर्जन अनाथ बालबालिकाहरूलाई पढाइरहेका छन्। नेपालमा पनि कृषि क्षेत्रमा धेरै सम्भावना छन्, तर युवाहरू भने रोजगारी खोज्दै विदेशिने क्रम रोकिएको छैन। समयमै ती युवाहरूलाई आफ्नै देशमा स्वरोजगार बनाउन सके देश समृद्धतर्फ उन्मुख हुनेमा दुई मत छैन। अमृतको मेहनत र लगावकै कारण आज उनी सफल किसान बन्न सफल भएका छन्, समाजमा प्रतिष्ठित किसान बनेका छन्। आज हामी अमृतको सफलताको कथा देखायौँ। आशा छ हाम्रो सानो प्रयासले तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूलाई कृषिमा लाग्न थप हौसला र प्रेरणा मिल्नेछ। आज हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा प्रदेश कृषि दर्पण कार्यक्रम तयार पारेका थियौँ। हवस् त आजलाई यति नै। अर्को नयाँ सफलताको कथा लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।